देखा नि देखेन, एकैचोटि धुलो वर्र उडेको थियो। ल के धुलो भन्दा हेर्दा, ए हेलमेट खतरा स्क्र्याच भएछ है, हेलमेटले बचायो भन्नु। तपाईँको नाम क्या अरे? नाम अनि अस्ति भने होइन, चोबारतिर जान लागेको है। अनि चोबार किन जान लागेको, कति चोबार गएको भनेर सोच्दै हुनुहुन्छ होला। आज चाहिँ यसो अब यतातिर बाटोहरू त्यस्तो पब्लिकमा त कर्नरहरू हान्न मिल्दैन नि त, त्यही भएर एकछिन यसो चिल प्लेस चिल भाइब काठमाडौँतिर भनेकै चोबार हो। अनि त्यसपछि पाइलट बाबा अस्ति गइहाल्यो चोबारको, योपालि चाहिँ प्लटिङमा नजाने होइन, अर्को एउटा ग्राउन्ड छ अरे, साथले देखाएको छ अरे त्यो ग्राउन्ड होइन, त्यो ग्राउन्डतिर जानु लागेको। अनि त्यहाँ एउटा अङ्कलले हुनुहुन्छ क्या, लास्ट निरन्तर हुनुहुन्छ क्या, त्यो अङ्कललाई पनि म इन्ट्रोड्युस गराउँछु है। गाह्रो छ नि, गाह्रो के गर्नु। ऊ कस्तो स्पिड आएको है, डर लाग्ने गरी। अनि मेरो हिजोको भ्लग कतिले हेर्नुभयो है? अब हिजोको भ्लगमा त्यही दुःख सुखको कुरा थियो, अनि त्यसपछि यस्तो दुःख बाँडिदिएको नि त होइन, दुःख सुखको कुरा गरिदिएको कति अब होइन, सेयर गरौँ भनेर है। अनि दसपछि वाट नाउ सरी, त्यही अब त्यही एउटै बाटो हो है, अब कति बाटो देखाउँछ यो एउटै बाटो, पसन्दहरूको बाटो भन्दै सोच्दै हुनुहुन्छ होला। अब के गर्नु, गाह्रो छ गाह्रो। त्यही अब म एकैचोटि यहाँबाट होइन हल्का के अरे टाइमल्याप्सहरू देखाउँछु हजुरहरूलाई, अब के बोल्नु है, केटाहरू अब कुदाउनु थालिहाल्यो। त्यही अब हल्का अब केही इम्पोर्टेन्ट नोटिस छ भने चाहिँ म तपाईँहरूलाई भन्छु है, होइन भने इन्जोय द टाइम लाग्छ है त गाइस।
कहाँ कुन चाहिँ गाडी कुन गाडी थियो चोटहरू केही त लागेन नि चोटहरू केही लागेको छैन कुन चाहिँ गाडीले ठोकाएको महेन्द्रको त्यो हरियो कलरको गाडी आर्मीको हो कि क्या यसको भाइजरै फेर्नुपर्छ हेडलाइट पनि गएछ हेडलाइटहरू नि फेर्नु यसको त फेरि सानो पाउँदैन पुरै पार्टै फेर्नुपर्छ 220 को त ट्याङ्कीहरू केही भएको छैन नि है ट्याङ्की अगाडिको भाइजर मात्रै गएको छ ए ठिक छ त्यसो भए यो त सिधा गराउनु मिल्छ मान्छेलाई चाहिँ के भयो कि मान्छेलाई के भएको छैन है यसमा हल्का घाउ चोट लागेको छ भन्न मान्छेलाई के भएन त हस्पिटल छ है यो केसहरू त पुरै सिरियस हुन्छ फ्र्याक्चर एक्सरे गरे होला राइट साइडमा गएको हो राइट साइडमा ढल्क्यो त है आर्मीकै होला फिक्स त्यसो भए मैले देखिनँ त फेरि यता अपोजिटबाट आएको हो उता तल्जो तल्जो हामीले दिएको थियो दिनु त त्यो गाडी दिएको थिएँ मैले दिनु त फुटहरू खिच्छ त्यसमा यस्तै जिप टाइपमा थियो होइन मैले दिएको थिएँ त्यो आर्मीको होइन त्यो यस्तो कलरमा कति गाडी हुन्छ त्यही त म त यताबाट आइरहेको थिएँ नि म त ब्रोहरू यतिकै बसिरहेको होला भनेर सोचेको लास्टमा एक्सिडेन्ट भएको रहेछ क्या यतिकै आएको थिएँ एक्सलेटर वायरहरू त ठिक छ है यो गर्छ नि त लाइट बल्ब देखा बन्द छैन यताबाट ब्रोहरू चाहिँ कता यता तल यताबाट जाँदै कि यताबाट आउँदै यताबाट आउँदै गाडी यतापट्टि थियो कि उतैपट्टि यहाँ गाडीले नि रोकेन कस्तो साइको गाडी रहेछ तपाईँले त्यही भाग्यो है साइको रहेछ क्या अब हजुर अँ भ्लग हो अहिले नि हुँदैछ होइन तर यस्तो हो क्या रेगुलेसन चलाइदिन्छ क्या उनीहरूले मैले चलेर हामी अलिक पछाडि थियौँ हामी स्कुटरमा बिस्तारै हामीले देख्दा पनि देखेन एकैचोटि धुलो वर्र उडेको थियो ल के धुलो भन्दा हेर त ल हेर अब हल्का धेरै नै दुखेको छ भने त मेडिकल जाऊ यार सेन्सिटिभ हुन्छ फेरि हात हातको जोर्नीहरूतिर पऱ्यो भने त फ्र्याक्चर हुने फेरि डर लाग्छ क्या एकचोटि मेडिकलै जाऊ यार अब एकचोटि एक्सिडेन्ट गऱ्यो नि यसो रोकेर हेर्नु त पर्थ्यो नि यार है ए हेलमेट खतरा स्क्र्याच भएछ है हेलमेटले बचाएछ होइन खतरा कुट्यो ठिकै छ भाइजर हेडलाइट भएछ यो त सिधा गर्नु मिलिहाल्छ नि ले गर्दा मेरो ए फेर्नै पर्छ है यो त नभए नि हुन्छ भन मान्छेले केही भएन त्यो खुसीको कुरा हो क्या यो बाइक त बनिहाल्छ नि ल राम्रोसँग जाऊ ल नमिठो एक्सिडेन्ट भएछ यार यता यहीँबाट हे कर्नर यस्तो रिक्सहरू हुन्छ क्या यस्तोतिर त्यही स्लो गरेर चलाउनु होला उताबाट नि फास्टमै आएको थियो होला
हजुर दुईवटा गाडी रहेछ क्या, यताबाट यताबाट आइरहेको रहेछ। अनि ब्रोहरू चाहिँ यताबाट आउँदाखेरि अब आफ्नै लेनबाट आउँदाखेरि अनि यतैबाट पेलिदिएछ क्या। गाह्रो छ गाह्रो ल, हामी त्यही अस्तिकै ठाउँमा जाउँ। ल हामी यही ठाउँ आयो आएको है अस्ति पनि, अनि यही हो ल। हे अङ्कल के छ अङ्कल, ए आजको नाम के अरे? नाम अनि अस्ति भने होइन, फेरि भन्नु न। चिया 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 खाइदिउँ न ल। हे हे अङ्कल है, लास्ट मजा आएको छ कि अङ्कल चाहिँ ठ्याक्कै यताबाट रोडबाट ठ्याक्क छिर्दाखेरि देखिन्छ त्यही। अब एकछिन चिया चिया खान्छौँ है, अनि एकछिन उतातिर बसेर अनि फेरि घर जाने बेला म भेट्छु है त। सो हामी चाहिँ अब बल्ल निस्किन लाग्यो है, टक्कै एकछिन बस्यो एकदम, एकछिन बस्यो चियासिया खाइयो गफसफ गरियो होइन, अनि त्यसपछि चाहिँ निस्कियो। के गर्नु गाह्रो छ, आज हुसु लागेको कस्तो मिठो वेदर भयो, मिठो छ वेदर दियोस्, यतिको वेदर राइड गर्नु मजा आउँछ क्या केटाहरू। गाह्रो छ गाह्रो हजुर, जाडो नै भइरहेको छ यार मलाई। तिमीलाई जाडो भएको छैन? मलाई कस्तो जाडो छ, छु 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 त्यही है। मैले अस्ति भर्खर हिजो भर्खर मैले हिजो फेरेको है एयर फिल्टर, हिजो भर्खर एयर फिल्टर फेरेँ है। मैले पहिला चाहिँ लोकलै हालेको थिएँ क्या एयर फिल्टर, अनि त्यसपछि लोकल हाल्दाखेरि चाहिँ अलिक प्रब्लम दिँदो रहेछ है, लोकल नहाल्नु त्यो भएर एयर फिल्टर। मैले अस्ति एकचोटि बाइकमा पानी छिरेको थिएँ क्या, त्यो हल्का मेरो नटहरू लुज भएको थियो, त्यो बेलामा धुँदाखेरि अनि हल्का पानीहरू छिर्ने प्रब्लम आयो थियो, अनि मैले हल्का पैसा पैसा बजेट कम भएर अनि मैले लोकल एयर फिल्टर युज गरेको थिएँ होइन। अनि बाइकले प्रब्लम दिँदो रहेछ, माइलेज घटाइदिँदो रहेछ, पावर कम दिने रहेछ, त्यस्तो हुन्छ, त्यही भएर आई डोन्ट रिकमेन्ड लोकल एयर फिल्टर है। अनि मैले आफ्नै अब ड्युकै अब एयर फिल्टरहरू अब बजाजले उ गर्ने हुन्छ, अनि मैले त्यही 750 एयर फिल्टर बरु राम्रै किनेँ क्या। त्यो गरेपछि चाहिँ माइलेज नि दिइरहेको छ होइन, पावर पनि पहिलाभन्दा अलिक बढेको छ है।
चाहिँ हान्न खोज्या होइन है, अब ओभरटेक हान्नुपर्छ होइन नि यताबाट गाडीले फेल दिन्छ। अनि त्यही भएर हो, अनि मैले अझै 3-4 सामान त लिएर आएको थिएँ, हाल्नै पाएको छैन। अब आज साथीको बाइक बनाउने बेलामा चाहिँ हालौँ भन्ने सोचेको थिएँ, अब आज यता आइयो है, अब त्यो अलिक पछि हाल्छु म। वेदर कस्तो चिल गइहाल्छ, यस्तो वेदरमा चलाउनुको मजै छुट्टै छ क्या। पानी नि परेको छैन होइन, घाम पनि धेरै लागेको छैन, ठिक्कको वेदर छ। सो अब त्यही हो, घामबाट म बसुन्धारा जान्छु है। अनि अब चलाइरहेको बेला केटाहरू अगाडि पुगिसक्यो, तिनीहरूलाई पनि भेटाउनु पऱ्यो। सो अब अहिले म त्यही टाइम ल्याप्स हालिदिन्छु है, यहाँबाट बसुन्धारासम्मको मेरो नोइज आउँछ नि त, त्योहरू बोल्न मिल्दैन। सो इन्जोय द टाइम ल्याप्स। साथी चाहिँ माथि गएको छ है, हामी चाहिँ अब साथीको बाइक यत्तिकै छोडेर गएर है, यसो चाबी लुकाइदिनु पऱ्यो, प्याङ्क हानिदिउँ न होइन, टक्क कहाँ राखिदिनु, यहाँ राखिदिनु, अड्काइदिनु पऱ्यो, थाहा पाउँछ है पाउँदैन, हेरिदिउँ है त, गाह्रो छ नि। जाम होइन, ढिलो भइसक्यो, यति म त असन जाने, म त घर जान्छु, डुप्लिकेट चाबी बोकेको छ, धन्न राम्रो गरेछ, खालि चाबी हराउने क्या, होइन घर जाउँ अब, के उता के छ, गाह्रो छ के छ के भयो, लेग डे, जिम गर्ने केटाहरूले मात्र थाहा हुन्छ यस्तो कुरो, क्रास नियरली क्रास, मसँग छैन भने म चाबी लुकाएर बस्छु, हावा ओए मेरो पन्जा, ओए ल मेरो बाइक कति भारी रहेछ यहाँबाट थाहा हुन्छ कि, यो सिमेन्टी कमजोर हो, पुरै गएछ है, हैट के खोज है, चाबी तिमीले माथि लग्यो हो क्या, माथि छैन, ल चाबी हरायो, चाबी हरायो, चाबी हरायो, छैन क्या मसँग, अकुमासँग होला, पर्छ हरे, चाबी हरायो, होइन म अब जान ला भनेर गोप्रोमा भिडियो गऱ्यो, ठेउला ल जाउँ अब, मेरो चाबी नै हरायो क्या, मेरो चाबी चाहिँ हरायो जस्तो छ भाइ, अब जोक्स असाइड, अब चाहिँ घर जान लागेको, टक्क लगाएर आउँछु म, आउँछु म, तिमीहरू मेरो घर आऊ न, म चाहिँ घर जान लागेको है, केटाहरू अब असन जान्छ अरे, म चाहिँ ठ्याक्क घर जान्छु, एकछिन पुग्नु पऱ्यो, अरे अहिले गर्दैछु। सो त्यही हो आजको भ्लग, यस्तै भयो है, अब मैले चाहिँ नर्मल डे चाहिँ यसरी बिताइरहेको छु है भनेर देखा मात्रै हो। अब मैले एउटा पोल हालेको थिएँ जसमा चाहिँ अब के अरे म विकली भ्लग दिउँ कि नर्मल डेको भ्लग दिउँ भनेर, अनि मेजोरिटी अफ यु गाइज भोटेड फर डेली भ्लग्स है, नर्मल डे कसरी बिताइरहेको छु त्यो त्यसमा भ्लग गर्नु भनेर आएको छु है। सो एज पर यर रिक्वेस्ट दिनदिनै भ्लग दिने ट्राई गर्दैछु है, अनि टक्क लगाएर अब म ठ्याक्कै
दस बजे बड़ा एडिटिंग सुरू कर दस बजे बड़ा लगभग एक दुईटा बच्चा क्या एडिट करना है अस पच्छी गई गई के कर एक दुई बच्चा एडिट करना अच्छी बेला तस्ते तीन बच्चा अभी फिर उठ्य फिर लाइफ स्टाइल अंदर सो मेहनत करते है अनुसार टक्क ला सपोर्ट कर दून होगा है लाइक से सब्सक्राइब कर दून होगा अस पच्छे अब अर तो के भन्न हाई सब था सद अब यहाँ फिर घर जानु अग बाटो हो हाई अग को बाटो है ये आगे अब यहाँ पर सीधे जानु मैं अब बाटो में कई इंसिडेंट भैया म कैप्चर कर सीधे अब घरमें भेट्स हाई त बस्ने होइन लास थाकिरहेछ यही हो है बाइक साइक हालिदिनु पऱ्यो सो त्यही हो अब मन पऱ्यो लाइक सेयर र सब्सक्राइब गरिदिनु होला है अनि त्यसपछि सी यु नेक्स्ट ब्लग।